बाजुराको भ्रमणमा जिल्लाकै चर्चित बडीमालिका अनि त्रिवेणी पाटनको भिडियो योभन्दा अगाडि राखिसकेको छु। आजको यो भिडियोमा हामी बाजुरा जिल्लाको सदरमुकाम मार्तडी बजार अनि बजार आसपास रहेको गाउँसँगै सुन्दर बिरेखोला झरनाको अवलोकन गर्नेछौँ। अवलोकनसँगै मार्तडी नाम पछाडिको रहस्य पनि थाहा गर्नेछौँ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते गाइस, सबैजना सन्चै हुनुहुन्छ होला होइन। यतिखेर म चाहिँ बाजुरा जिल्लाको सदरमुकाम मार्तडी बजारमा छु। हिजो बेलुकातिर आइपुगेको थियो, हामी छ सातजनाको टोली छौँ अनि आज चाहिँ हामी यो मार्तडी बजारको वरिपरि रहेको पल्लोपट्टि गाउँ होइन अनि यतापट्टि नजिकै झरना छ भन्ने सुनेको छ त्यहाँ पनि जान्छौँ, त्यहाँ कुराको अवलोकन गर्छौँ। अनि मेरो पछाडि ब्याकग्राउन्डमा रहेको यो मार्तडी बजारको सिन हो, यसको पनि ड्रोन फुटेजहरू लिएर हामी तपाईँलाई यो मार्तडी बजारको बारेमा देखाउने प्रयास गर्नेछौँ। होप यु इन्जोय दिस भिडियो। वेलकम टु मार्तडी। यो हो मार्तडी बजार। यो नाम पछाडिको किम्बदन्ती पनि गजबकै रहेछ। उहिलेको समयमा यो बजार रहेको स्थानमा खेती हुने गर्दथ्यो रे। अहिले घरै घर भएको यो स्थान पहिले खेतै खेत थियो रे। एक समय थियो रोपाईँको, रोपाई भइरहेकै बेलामा एक घरमा एकजना आमाको अचानक मृत्यु हुन्छ। त्यो घरमा अर्को छोरी मात्रै हुन्छ। आमा मरेको कुरा गाउँमा भनिदिँदा जुठो लाग्ने र रोपाई सबै रोकिने भएको कारणले मरिसकेकी आमालाई घरको पिठारामा गाडिदिन्छन्। आमा शब्दलाई सुदूरपश्चिमेली भाषामा मा भनिन्छ अनि गाड्नुलाई तोडी। मरिसकेकी आमालाई घरको पिठारामा तोडेपछि यहाँका रैथानेले मा तोडी भन्दै जाँदा अपभ्रंश भएर मार्तडी रहेको अरे। सुदूरपश्चिम प्रदेशको पर्यटकीय जिल्ला बाजुराको सदरमुकाम मार्तडी 47.36 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2034 सालभन्दा पहिले सदरमुकाम कुलदेव मान्डौको टाटेमा रहेको भए तापनि 2034 जेष्ठ 6 गते यता सदरमुकाम मार्तडीमा सारिएको हो। यो मार्तडीमा रावल र थापाको बाहुल्यता भए पनि बिष्ट, बडुवाल, दमाई, लोहार, सार्की, एडी, चदारा, खड्का, कार्की र उखेडा यहाँका रेथाने जातिहरूको रूपमा लिने गरिन्छ। पछिल्लो समय बजार विस्तारीकरण हुने क्रममा ठुला ठुला भवन अनि जस्ताको संरचना धेरै देखिए तापनि बजारको भित्री भागमा अहिले पनि पुराना घरहरूको संरचना मजाले देख्न सकिन्छ। यहाँ हाम्रो टोलीहरू हुनुहुन्छ, यता हाम्रो सचिन सरहरू पूर्वी ब्लुजबाट, यता हाम्रो समीर सर, हिमालय भट्ट सर, अनि हामी सबैजना छौँ मार्तडीबाट। यो मार्तडी नजिकै रहेको झरना जानको लागि हामीले प्लान गरिरहेको थियौँ। यहाँ गाडी बुकिङ गर्दाखेरि साह्रै महँगो भन्यो, 5 किलोमिटर छ भन्ने कुरा आयो, तर महँगो भएको कारणले गर्दाखेरि हामी चाहिँ अब हिँडेर जाने कि भन्ने प्लान भइरहेको छ। आज दिनभरि मार्तडी बजार नै एक्सप्लोर गर्ने हो, सो नो वरिस। मार्तडी बजारबाट पारिपट्टिदेखि डाँडा गाउँ हो यो, कुन गाउँ हो नाम चाहिँ थाहा भएन तर राम्रो छ। बजारको अवलोकनपछि हामी बजार नजिकै रहेको गर्खेत गाउँ घुम्न निस्कन्छौँ। कहाँदेखि आउनुभयो? कोदो रोपेर आउनु भएको छ उहाँ चाहिँ। यो तल खेतहरू तपाईँको हो? यहाँ तल खेतबाट आउनु भयो? ए ल ल, ए बजार बस्नुहुन्छ माथि? ए हो। खोलाको किनारमा अवस्थित यो गाउँभित्र पसेर हामी केही छिन स्थानीयसँग बातचित गर्छौँ।
हामी गाउँ घुम्दै गर्दा केही घरका पुरुष व्यक्तिहरू रोजगारीको लागि भारत जाने तयारी गर्दै गरेको पनि देखियो। सुदूरपश्चिमको प्राथमिक रोजगार गन्तव्य भारत नै हो। योभन्दा अगाडि डोटी साइलको भिडियोमा पनि मैले यो देखाएको थिएँ। भाव अनि व्यथा उस्तै। हिमालय सर, हामी कहाँ छौँ, के गर्दैछौँ भन्नु त? हामी अहिले बुढीमालिका नगरपालिका वार्ड नम्बर 8 सायद है गडगेटमा छौँ। एकछिन यहाँ घुमेर एकछिनमा अब बिरेखोला झर्न जानुपर्छ होइन। उहाँले पुरै गाइड गरिदिए हुनु सबजनालाई, यहाँ यहाँ यस्तो छ, यहाँ यस्तो छ नि पुरै। हजुर, त्यसलाई ड्रोन भन्छ, क्यामेरा। गर्खेतको थोरै समयको अवलोकनपछि हामी मार्तडी बजारदेखि करिब 5 किलोमिटर आसपास रहेको सुन्दर झरनातर्फ जान्छौँ। ल, यतिखेर म चाहिँ यो बाजुराको मार्तडीबाट 5 किलोमिटर ओर हाइवेबाट देखिने, मजाले देखिन सक्ने यो बिरेखोला झरना नजिकै छु। त्यहाँ जाँदैछौँ हामी, हाम्रो टिम सबै जाँदैछ। अनि यो खोला तपाईँ देखिरहनु भएको छ, यो यतापट्टि, यो यता यतापट्टि जुन देखिरहनु भएको छ तपाईँ देखाउने हो, यता यतापट्टि जुन देखिरहेको यो झर्ना हो, यो खोला चाहिँ त्यही झर्नाबाट भएर आएको, त्यही भएर बिरे खोला झर्ना हो। लेट्स एक्सप्लोर बिरे खोला झर्ना, नजिकबाट चाहिँ भवाल देखेँ है। ल, यो हो सुन्दर बिरेखोला झरना। बढीमालिकाको यात्रा मार्तडी पुग्ने व्यक्तिहरूले यो झरना छुटाउने नहुने रहेछ। मार्तडी नपुग्दै आधा घन्टा जति अगाडि रोडबाटै देखिने यो झरना सुन्दर अनि आकर्षक लाग्यो। बिरेखोला नामक खोला ठूलो पहराबाट झरेको भएर बिरेखोला झरना भनिएको हो। केही समय यो झरनामा हामी रमाएर फेरि मार्तडी फर्किन्छौँ। दुईजना ड्रोन पाइलट हुनुहुन्छ यहाँ, दुईजनाको ड्रोन सँगसँगै उडिरहेको छ। हाम्रो रूपेश सरको, हाम्रो सचिन सरको। बाफरे, यस्तो गरेर उडाउने कन्सन्ट्रेसन, हाई लेभल अफ कन्सन्ट्रेसन दिँदै। यो के को खिच्यो भन्दाखेरि यो झर्ना खिचेको है, पछाडि झर्ना हेर्नुहोस् ल। ओके, अब यो बिरेखोला झरनाबाट हामी फर्किँदैछौँ। साह्रै रमाइलो लाग्यो, एकछिन केही समय हामीले बिताएका थियौँ, ड्रोनको भिडियो लियौँ, क्यामेराबाट लियौँ होइन, यता फोटोहरू खिच्यौँ। यो बिरेखोला झरना एकदम दामी छ, मस्ट बी भिजिटेड स्पट हो यो चाहिँ। बाजुरा मार्तडी बजारबाट नजिकै 5 किलोमिटर वरपर बसेर फेरमा पक्का पनि आउनु होला है, नछुटाउनु होला, दामी छ। आई होप तपाईँहरूले यो फुटेजहरू इन्जोय गर्नुभएको छ। ओके गाइज, अब हामी माथि जान्छौँ, अरू के भेटिन्छ त्यो पनि हेर्छौँ है त। हामी निस्किँदैछौँ। ओके, बाई बाई बिरे झरना, बिरे खोला झरना, बबाल।
यहाँबाट झन् बवाल देखिएको छ। समग्रमा मार्तडी बजार अनि आसपासको आजको भ्रमण रमाइलो नै भयो। नेपालको सबैभन्दा गरिब जिल्लाको रूपमा रहेको सुदूरपश्चिमको बाजुरा जिल्ला प्राकृतिक रूपमा भने साह्रै धनी छ। देशकै सुन्दर स्थानहरूमध्ये बढीमालेका त्रिवेणीपाटन, बुढीनन्दा जस्ता स्थान अनि थुप्रै प्राकृतिक आकर्षण यो जिल्लामा रहेको छ। तर अफसोस, यति धेरै प्राकृतिक स्रोत रहे पनि गुमनाम बन्नु परेको छ। स्थानीय सरकारको चासोको विषय नबनेको पनि होइन। प्रचार प्रसार अनि संरक्षण र प्रवर्धनका प्रयासहरू जारी छन्। आशा छ भविष्यमा यस्ता सुन्दर प्राकृतिक उपहारहरूद्वारा समग्र सुदूरपश्चिमको पहिचान र गरिमा अगाडि बढ्नेछ र शब्द जस्तै सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम हुनेछ। शुभकामना। यो सँगै बाजुराको एपिसोड यहीँ सकिन्छ। अब हामी अर्को भिडियोमा अर्को सुन्दर स्थान घुम्नेछौँ। त्यतिन्जेल हजुरको समय शुभ रहोस्। धन्यवाद।